स्वागत गर्छु छिटै टुक्पा रेसिपीमा। अनि आज म तपाईहरुसँग यो सजिलो तरिकामा व्हाइट सस पास्ताको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर रेसिपी मन परे साथै फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो पास्ता बनाउन। यो रेसिपी बनाउनको लागि मैले यहाँनिर पानी अलरेडी उमालिसकेको छु। यो पानी चाहिँ पास्ता बोइल गर्नको लागि हो र उम्लेको पानीमा मैले यहाँनिर हाफ टीस्पून नुन राख्दैछु। सँगसँगै यहाँनिर मैले थोरै तेल पनि राखे। पास्ता तपाईहरुले जुनै पनि प्रकारको युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालके युज गरेको छु, नाम चाहिँ मलाई थाहा भएन। पास्ता राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाउने। पास्ता उमाल्नु पनि थुक्पा उमालेको जस्तै हो, यसलाई ओभरकुक गर्नु हुँदैन। ओभरकुक गरे नि फ्यात्तै हुन्छ। त्यही भएर मैले यहाँनिर 90% मा चाहिँ म ग्यासलाई अफ गर्दैछु। यति गर्दाखेरि चाहिँ भित्र अलिअलि काँचो जस्तो देखिन्छ तर पाकेको हुन्छ, किनभने अहिले सससँग पनि पकाउनै पर्छ। त्यही भएर मैले अब यो ग्यासलाई चाहिँ अफ गरेर पास्तालाई चाहिँ म यहाँ चिसो पानीमा पखाल्दैछु। पास्तामा रहेको अलिअलि भएको पानी पनि राम्रोसँगले तर्कोस् भनेर यहाँ मैले बोलमा राखेको छु स्ट्रेनरसँगै। अब यतापट्टि चाहिँ एउटा तातो प्यानमा मैले 1 टेबलस्पुन तेल खराउँदैछु। तेल खरिसकेपछि 1 टेबलस्पुन रफली चप गरेको मैले यहाँनिर लसुनलाई भुट्दैछु। लसुनलाई एकदमै रातो हुन्जेलसम्म भुट्न हुँदैन। ल हेर्नुस् त, यतिको मैले एकदमै खराएको छुइनँ लसुनलाई। र अब सँगसँगै मैले यहाँनिर सानो आधा प्याज काटेर यसरी रफली नै काटेको छु। यसलाई पनि मैले राखेर भुट्न गएँ। प्याजलाई पनि एकदमै रातो हुन्जेलसम्म भुट्न हुँदैन। प्याज र लसुन अलिक सफ्ट भएपछि यसमा मैले हाफ बोल यहाँनिर मसिनो गरेर काटेको चिकनलाई एड गर्दैछु। अब चिकनलाई पनि एकदमै राम्रोसँगले पाकिन्जेलसम्म भुट्न पर्छ। र तपाईहरुले चिकनै राख्नुपर्छ यो पास्ता बनाउनको लागि भन्ने पनि छैन। तपाईहरुले टुना फिश राख्न सक्नुहुन्छ, तपाईहरुले साल्मन पनि एड गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले यो पास्तालाई चाहिँ भेजिटेबल पास्ता मात्रै पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ अप्सनल हो, तपाईहरुलाई जे मन पर्छ त्यही राखेर बनाउन सक्नुहुनेछ। चिकन राम्रोसँगले भुटिसकेपछि यहाँनिर मैले सब्जीहरुमा चाहिँ यो क्याप्सिकम, गाजर र यो बेबी ब्रोकोली लिएको छु। तपाईहरुलाई जे मन पर्छ तपाईहरुको सब्जी त्यही चोइस अनुसार राख्न सक्नुहुनेछ। र यसमा मैले स्वाद अनुसार नुन पनि एड गर्दैछु। अब सबै सामग्रीहरुलाई राम्रोसँगले चलाएर स्टर फ्राई गर्ने। सब्जीलाई ओभरकुक जति सक्दो नगरेको नै राम्रो हुन्छ पास्ताको रेसिपीमा। र सब्जी हामी त्यतिकै काँचै पनि खान सक्छौं। त्यही भएर सब्जीलाई ओभरकुक चाहिँ नगर्नु होला। सब्जीलाई 3-4 मिनेट यसरी स्टर फ्राई गर्नुभयो भने रेडी हुन्छ। ल यो सब्जी चाहिँ रेडी भयो। अब यसलाई चाहिँ म ग्यासलाई अफ गरेर एउटा बोलमा ट्रान्सफर गरेर राख्दैछु। सब्जी रेडी भएपछि ससप्यानमा मैले यहाँनिर 2 टेबलस्पुन बटर बिलाउन लागेको छु। अब यो बटरमा चाहिँ मैले 2 टेबलस्पुन यहाँनिर मैदा एड गर्दैछु। मैदा राखिसकेपछि अब यो बटर र मैदालाई चाहिँ तपाईहरुले कन्टिन्युस यसरी चलाएर भुट्न पर्छ। कलर चेन्ज हुन दिनु हुँदैन। ग्यासको हिट एकदमै लो राख्नुपर्छ। तपाईहरुले 1 देखि 2 मिनेट भुट्नु भयो भने यो रेडी हुन्छ। तर मेरो चाहिँ यहाँनिर अलिकति बटर बेसी भएको जस्तो लागेर मैले फेरि 1 चम्ची मैदा एड गर्दैछु। र हेर्नुस् त, अब यसको कन्सिस्टेन्सी तपाईहरुले देखेर नै थाहा पाइहाल्नुहुन्छ। अलिकति ड्राई हुनुपर्छ यसरी। र 1 देखि 2 मिनेट भुट्नु भयो भने तपाईहरुको यो रेडी हुन्छ। यसको कलर चेन्ज हुन चाहिँ दिनु हुँदैन। कलर चेन्ज भयो भने तपाईहरुको व्हाइट ससको पनि कलर चेन्ज हुन्छ। लो हिटमा मैले 2 मिनेट भुटिसकेपछि यहाँनिर दुध एड गर्दैछु। दुध चाहिँ मैले 750 ml राखेको छु। र यो दुध राखेपछि तपाईहरुले एकदमै छिटो चलाउन पर्ने हुन्छ। यो मैदालाई डल्लो पर्नु चाहिँ दिनु हुँदैन। ग्यासको हिटलाई एकदमै लो नै राखेर तपाईहरुले यसरी फिटी नै रहनुपर्छ। र फिटिसकेपछि तपाईहरुले कन्सिस्टेन्सी आफै थाहा पाउनुहुन्छ। ल हेर्नुस् त, यहाँनिर सस बाक्लिएर आइसकेको छ। अब तपाईहरुलाई म चलाएर पनि देखाउँदैछु। ल हेर्नुस्, यतिको चाहिँ भइसकेको छ। अब यो अलमोस्ट रेडी भइसकेको छ। अब के गर्नुपर्छ तपाईहरुलाई म देखाउँदैछु है त। ससको कन्सिस्टेन्सी यतिको भएपछि अब स्वाद अनुसार नुन राख्नुपर्छ। मैले चाहिँ यहाँनिर थोरै इटालियन मिक्स हर्ब्स पनि एड गर्दैछु। यदि छ भने राख्नुहोस्, छैन भने नराख्दा पनि हुन्छ। थोरै मरिचको धुलो पनि एड गर्न पर्छ। अब यी राखेको सामग्रीहरुलाई एकदमै राम्रोसँगले चलाएर मिक्स गरिदिने।
सिजनिङहरू राम्रोसँगले मिक्स भएपछि अब आयो पालो चिजको। तपाईँहरूको कुनै पनि फेभरेट चिज यसरी ग्रेट गरेर एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर 4 टेबलस्पुन चिज एड गरेको छु। अब चिजलाई पनि ससमा एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। ग्यासलाई मैले अफ गरेको छुइनँ, ग्यासको हिट एकदमै लो नै राखेको छु। र यसरी तपाईँहरूले सस बनाउँदै गर्दा सस अलिक बाक्लो भएको जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले थोरै दुध अथवा पानी एड गर्न सक्नुहुन्छ। मैले पनि यहाँनिर थोरै दुध एड गरेको छु। यो बनाउँदा बनाउँदै यो व्हाइट सस चाहिँ बाक्लो हुन्छ, त्यही भएर तपाईँहरूले यसरी दुध अथवा पानी एड गरेर तपाईँहरूको कन्सिस्टेन्सी फेरि रेडी गर्न सक्नुहुनेछ। अब यो रेडी भएको ससमा मैले अघि यो पकाएर राखेको सब्जीहरूलाई र यो चिकनलाई चाहिँ एड गरेँ। सब्जी र चिकनलाई ससमा राम्रोसँगले मिक्स गरिदिने। सब्जी र चिकन मिक्स भएपछि अब यो पकाएर राखेको पास्तालाई एड गरेर यसलाई पनि राम्रोसँगले मिक्स गर्नुपर्छ। पास्तालाई राम्रोसँगले मिक्स गरिसकेपछि तपाईँहरूको यो व्हाइट सस पास्ता चाहिँ सर्भ गर्नको लागि रेडी भएको छ। अब ग्यासलाई अफ गरेर तपाईँहरूले तातो तातो सर्भ गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चितेन टुप्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।